नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। दर्शकबिन, हामी जनताका कुरामा जनताका जल्दा बल्दा समस्याहरूलाई उठान गर्नेछौँ र तपाईँहरूका विचारहरू भावनाहरूलाई पनि समेट्ने प्रयास गर्दै आइरहेका छौँ। जनताका कुराका माध्यमबाट हामीले देशमा भइरहेका व्यतिथि विसंस्कारका विषयमा पनि कुरा गरिरहेका छौँ भने विभिन्न रूपमा भइरहेका त्यस्ता अनियमितताहरूका विषयमा पनि प्रश्नहरू गरिरहेका छौँ र तपाईँहरूका जिज्ञासाहरूलाई पनि समेट्ने प्रयास गर्दै आइरहेका छौँ। यसबाट तपाईँलाई पर्न गएको कुनै पनि त्यस्तो समस्या छ भने हामीसँग टेलिफोन संवाद गरेर आफ्ना जिज्ञासाहरू, आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ र हामीले तपाईँका प्रश्नहरूलाई सम्बन्धित निकायसम्म सम्बोधन गराउनको लागि पहल पनि गर्दै आइरहेका छौँ। यसबाट हामीले देशका अब विभिन्न किसिमका महिलाका विषयमा या चाहिँ विभिन्न जातीय, क्षेत्रीय, लिङ्गीय हरेक किसिमका एउटा समस्यामा हामी प्रश्न गर्दै र त्यसमा परेका असरहरू या त्यसमा परेका समस्याहरूको चिरफार गर्ने हामी प्रयास गर्दै आइरहेका छौँ। हामीले नियमित रूपमा यो कार्यक्रम प्रसारण गर्न गइरहेका छौँ। यसले हामीले यो कार्यक्रमको माध्यमबाट तपाईँहरूका जिज्ञासा साथै तपाईँहरूसँग पर्न गएको समस्याहरू र तपाईँहरूमाथि पर्न गएको अन्याय र अत्याचारको जुन एक किसिमको जुन थिचोमिचोको जालो छ यसलाई पन्छाउँदै स्वच्छ समाज निर्माण गर्नको लागि हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। त्यसै गरी हामीले आजको विषयवस्तु उठाएका छौँ जुन नेपाल वायु सेवा निगमले आइतबार राति दुबई हिँडेका शुभेच्छा बहुद्देश्य सहकारीका 76 जना जो व्यक्तिहरूलाई फिर्ता गर्यो र भिसा रद्द गरिदियो या चाहिँ त्यो भ्रमण रद्द गर्यो। यसबाट हामीले सहकारीका अध्यक्षसँग र अध्यागमन विभागका अधिकारीहरूसँग हामीले छलफल गर्नेछौँ र उहाँहरूसँग प्रश्न गर्नेछौँ के कारणले उहाँहरूको भ्रमण रद्द भयो र यदि भ्रमण रद्द गर्नुको कारण के हो र उहाँहरूले सम्पूर्ण कागज पुरा भएपछि उहाँहरूले भ्रमण रद्द गर्नुभयो भन्ने कुरा आइरहेको छ र यसमा अधिकांश महिलाहरू थिए र महिलाहरू भएकै कारणले भ्रमण रद्द भयो भन्ने कुरा पनि बाहिर आइरहेको छ। अब कतिपय भिजिट भिसामा जानेर उतै गायब हुने गरेको भएकाले शङ्कास्पद रूपमा ती 48 जना व्यक्तिहरू शङ्कास्पद भएकोले 48 जना व्यक्तिहरूको भ्रमण रद्द गरेको थियो र अन्तमा सबै यात्रुहरूकै भ्रमण रद्द भएको छ। यसबाट अब नेपाल वायु सेवा निगमले जुन किसिमले अब ती व्यक्तिहरूको भ्रमण रद्द गर्यो यसबाट जुन व्यक्तिहरूमा एक किसिमको मर्का परेको छ र अरू अन्य जो भ्रमण गर्ने विदेश भ्रमण जाने सहकारीको माध्यमबाट या अन्य माध्यमबाट विदेश भ्रमण गर्न जाने व्यक्तिहरूको हकमा भने अब धेरै सङ्ख्यामा या 76 जना एउटा सहकारीबाट भ्रमणमा जान मिल्छ कि मिल्दैन र यसमा पहिल्यै जानकारी या कुनै सूचना जानकारी दिनुपर्छ कि पर्दैन या चाहिँ यो कसरी यो घटना आइपुग्यो यसको बारेमा सत्य तथ्य हामी पत्ता लगाउने प्रयास गरिरहेका छौँ। र अब यसबाट निगमलाई 70 लाख घाटा परेको छ जुन एउटा निकै नै ठुलो घाटा हो जसले गर्दा यो निगमको गल्तीले भयो या चाहिँ नेपाल वायु सेवा निगमको गल्तीले भयो या चाहिँ विदेश भ्रमण जाने यात्रुहरूको लापरवाहीको कारणले यो स्थिति आइपुग्यो। यसको कारण के हो यसको बारेमा हामी छलफल गर्छौँ र यस्ता घटनाहरू नदोहोरिनको लागि र यस्ता घटनाहरू नघट्नको लागि अब के गर्न सकिन्छ, कस्तो किसिमको पहल कदमी चाल्न सकिन्छ, नेपाल वायु सेवा निगमले कस्तो किसिमको प्रयास गर्नुपर्छ र आम यात्रुहरूको तर्फबाट कस्तो किसिमको प्रयास गर्नु पर्ला यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। र अधिकांश भ्रमण दलका सदस्य भने ललितपुर जिल्ला निवासी थिए र त्यसमध्ये शुभेच्छा बहुद्देश्य सहकारी संस्थाका पदाधिकारी र त्यसका चाहिँ शेष सदस्यहरू रहेको भन्ने कुरा बाहिर आइरहेको छ र त्यो जहाज 11 बजेको लागि अपलोड हुनुपर्ने स्थिति थियो। जसरी अब 11 बजे उड्नुपर्ने जहाज ढिलो गरी 1:30 बजे आइतबार सोमबार राति 1:30 बजे दुबई भ्रमणमा गएको छ। यसबाट जसरी 70% 40 वर्षभन्दा माथिका महिला शेर सदस्य थिए भन्ने कुरा आइरहेको छ। यसबाट महिला शेर सदस्यहरू अत्याधिक भएको कारण या महिलाहरू धेरै भएको कारणले हाम्रो भ्रमण रद्द भयो भनेर एकजना भ्रमण दलका सदस्य महिलाले जानकारी पनि गराउनु भएको थियो र उहाँले
यस विषयमा अब हामी थप जानकारी पनि लिने गर्छौँ र सबैका लागि जनै 1,07,000 रुपैयाँ दुबईको टुर प्याकेज खरिद गरिएको थियो र होटेलको व्यवस्थापन पनि पूर्ण गरिसकिएको थियो। यो अवस्थामा उहाँहरूको चाहिँ भ्रमण रद्द भएको छ। सहकारीका अध्यक्षसहितले अधिकारीले जमानत बस्ने र अरू कागज राख्ने एउटा लिखित प्रतिबद्धता गर्ने जनाए पनि अध्यागमन विभागले भने त्यसको लागि अनुमति दिएन, जुन विषय पनि हामी आज उठाउनेछौँ। निगमको न्यारोबमी विमान 72 यात्रु मात्रै लिई राति 1:30 बजे दुबईको लागि उडेको थियो। यस्ता घटनाहरू बेला बेला घटिरहन्छन्। यस्ता घटना घट्नुमा या चाहिँ नेपाल वायु सेवा निगमको गल्ती हुन्छ या चाहिँ यात्रुहरूको गल्ती हुन्छ, कसको गल्ती हुन्छ? र यस्ता घटनाहरूले जुन यात्रुहरूमा पर्ने मर्का छ र निगममा पर्न जाने मर्का छ, यस्तो मर्का या चाहिँ यो किसिमको व्यवहार या चाहिँ यस्तो किसिमका गल्तीहरू नघटाउनको लागि र यसबाट सिक्नुपर्ने पाठहरू के हुन्छन् यस विषयमा पनि हामी समीक्षा गर्नेछौँ। र यस्ता घटना योभन्दा अगाडि पनि अगाडि नै लिएका छौँ। हामीले हाम्रो टिभी टुडे टेलिभिजनबाट हाम्रा सञ्चारकर्मीले यो सहकारी शुभेच्छा बहुद्देश्य सहकारीका अध्यक्षसँग जानकारी लिनुभएको थियो, उहाँसँग परामर्श गर्नुभएको थियो। अहिले हामी उहाँको जानकारी लिनेछौँ। उहाँको जानकारी तपाईँहरूलाई देखाउनेछौँ। टिभी टुडे टेलिभिजन हेर्नुहोला। घटना जेनरल घटना हो। अब हाम्रो संस्थाका केही यो शेयर सदस्य साथीहरूले दुबई जाने खालको चाहिँ कुराहरू सरसल्लाहहरू गरिसकेपछि अनि हामीलाई भन्नुभयो, हामी जान पाउँदाखेरि के छ सर, सहकारीले केही हामीलाई बन्दोबस्त गरिदिन्छ कि भनेकोले गर्दा ठिकै छ, के कसो हेरौँला नि त चाहिँ भनेको चाहिँ हौँ। र उहाँहरूले अब जाने क्रममा आफ्नो परिवार आफ्नो छरछिमेकहरूलाई पनि बोलाएर चाहिँ लाने खालको कुरा गर्नुभयो। हामीले त के गर्यौँ भन्दाखेरि अब ती सबै साथीहरूको नाम चाहिँ लेखेर संस्थागत प्रकारले जाँदाखेरि चाहिँ अलिक सहज हुन्छ होला भन्ने हिसाबले चाहिँ संस्थाको चिठी बनाएर चाहिँ गएको चाहिँ थियौँ अध्यागमनमा। त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ अब हाम्रो टोली देखेपछि महिलाहरू बढी देख्नुभयो र अब सबैजना उस्तै उस्तै थिए, 40 काटेका, 45, 60, 70 वर्षकाहरू पनि थिए, पुरुष महिला गरेर। त्यसमा चाहिँ लगभग चाहिँ 26 होइन सर, कपल 26 जना जस्तो चाहिँ अब चाहिँ के अरे पारिवारिक हिसाबले जाँदै लाग्नु भएको थियो। हामी चाहिँ उनीहरूलाई चाहिँ ठिकै छ नि त, हाम्रो साथीहरू हो नि, हामी पनि जाइदिउँ नि त, यो पालि के भनेदेखि यो दुबई एक्सपो पनि छ र चाहिँ त्यो पनि हेर्न पाइन्छ भन्ने हिसाबले चाहिँ हामी पनि जान चाहिँ लागेको चाहिँ हो। गल्ती चाहिँ अब के देखाइयो भन्दाखेरि हामीले संस्थागत चाहिँ त्यसरी चाहिँ त्यति धेरै महिलाहरूलाई लिएर जान चाहिँ कसरी मिल्थ्यो, त्यो मिल्दैन भन्ने कुरो उहाँहरूले गर्नुभयो। हामीले केही रिक्वेस्टहरू पनि गऱ्यो, तर उहाँले त्यही भन्नुभयो कि चाहिँ तपाईँहरूले चाहिँ यसरी यति धेरै महिलालाई लिएर जान चाहिँ पाउनुहुन्न, यो अलिकति शङ्कास्पद रहेको छ भन्ने कुरो उहाँहरूले गर्नुभयो। र गरिसकेपछि हामीले अब थुप्रै कुराहरू गऱ्यौँ। यो शङ्कास्पद होइन, हाम्रो परिवारका साथीभाइहरू चाहिँ हो, हाम्रो परिवारकै सदस्यहरू चाहिँ हो। त्यो भएकोले गर्दा यस्तो चाहिँ कुनै शङ्कास्पद कुरा यदि हुन्छ भने बरु मलाई नै त्यहाँ राखिदिनुहोस्, टोटल जिम्मा लिएर म चाहिँ त्यहीँ एयरपोर्टमै बस्छु। अनि बसिसकेपछि उनीहरू आइसकेपछि कुनै पनि व्यक्ति तलमाथि भएको चाहिँ देखियो भने मलाई समात्नुहोस्। र चाहिँ मान्छेहरू त्यसरी चाहिँ कोही घटबड भएको चाहिँ नदेखिसकेपछि सबै कुरा ठिकै छ भने अनि मलाई छोडिदिनुहोस् र यिनीहरूलाई जान दिनुहोस्। बिचराहरूले यत्रो चाहिँ व्यक्तिगत खर्च गरेर यत्रो 1-1 लाख रुपियाँ खर्च गरेर दुःख सुख गरेर चाहिँ कमाएको पैसाले जान खोजेका चाहिँ हुन्। अब दुबई नै किन भनेर कुरो पनि आयो। उहाँहरूको चाहिँ कसैको चाहिँ छोराछोरीहरू दुबईमा हुँदाखेरि अब कसैको 1-2 जनाको चाहिँ त आफ्नो छोरा दुबईमा काम गर्दाखेरि त्यहाँ बितेको कुरा पनि आयो, सेन्टिमेन्टल कुराहरू आयो। त्यो ठाउँ चाहिँ यसो हेरौँ, त्यहाँको चाहिँ अब चाहिँ कहाँ पुरा काम गर्थ्यो मेरो छोराले भन्ने प्रकारले उहाँहरू जान चाहिँ खोज्नु भएको थियो। एकजना महिलाको जो इन्टरभ्यू लियो र अन्य कुरामा हामीले कोसिस गर्दाखेरि पनि त्यहाँ भएन। 11:30 बजे 11:25 फ्लाइट थियो र 11:25 फ्लाइटमा हुँदाखेरि हामीलाई चाहिँ लगभग 26-27 कतिजना चाहिँ थिए, उहाँहरूलाई चाहिँ छोडिदिनु भयो। भित्र अध्यागमनबाट भित्र पसिसके अनि बाँकी रहेकोलाई त्यहाँ रोकिदिए। अन्त अब हामीले भन्यौँ त्यो 26 जनालाई चाहिँ फेरि चाहिँ हामी नगइकन अलपत्र हुन्छ, त्यहाँ कहाँ जाने कसो गर्ने, मिलेन नि त भनेर कुरा गर्दाखेरि उनीहरूलाई पनि चाहिँ फर्काउने खालको कुरा चाहिँ गऱ्यो। उनीहरूले त पठाउनु त खोजेका थिए, त हामीले नै चाहिँ नपठाउनुहोस् उनीहरूलाई पऱ्यो उसो भएदेखि, किन हामी गएन भने उनीहरू अलपत्र पर्छ।
भनेर भन्दाखेरि पनि चाहिँ अब उहाँहरूले चाहिँ हामीलाई चाहिँ जान दिनु भएन। अनि धेरै चाहिँ हामीले चाहिँ अब डिस्कसनहरू गर्दाखेरि पनि एउटै मात्रै कुरा भयो, संस्थाको लेटर प्याडलाई प्रयोग तिमीले किन गर्यो को चाहिँ कुरा फेरि पछि आयो। र अहिले मैले सरलाई चिठी पनि यहाँ छ, यो चिठी पनि चाहिँ मैले चाहिँ तपाईँलाई देखाउन चाहिँ चाहन्छु। यो उहाँहरूले हामीलाई चाहिँ देखाएमा दिएको चाहिँ हो। र यसमा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ शङ्कास्पद देखिएको र चाहिँ अब सहकारीको विनियममा भ्रमण भनेर नखुलेको अथवा त्यो चाहिँ प्रमाण ल्याउनु पऱ्यो भन्ने खालको कुरो उहाँहरूले गर्नुभयो। अब त्यो 12 बजे राति हामीले त्यो विनियम बोक्नु, कतातिर जाने, के कसो गर्ने त्यो अप्ठ्यारो पऱ्यो। विनियममा चाहिँ भ्रमण गर्नुपर्ने भन्ने खालको कुरो त छँदै छैन, लेखेकै हुँदैन। यो त व्यक्तिगत हाम्रो चाहिँ अब हरेक नेपाली नागरिकको अधिकारको कुरा हो नि त। र उनीहरूले कागजात नपुर्याएको पनि छ। हामीलाई कुन चाहिँ कागजात पुगेन भन्नु पर्यो। त्यही कागजात लिएर चाहिँ 26-27 चाहिँ पास भएर गए। त्यही कागजात लिएर चाहिँ हामी चाहिँ जान पाएन, म पनि पाइनँ, किनभने म त जिम्मा लिएर बसेको मान्छे भएँ। र कागजातहरूमा चाहिने हरेक कुराहरू दुबईसम्म गएर फर्किने 2A हाम्रो टिकटहरू सबै छ। हामीसँग ट्राभलका साथीभाइ पनि सँगै छन्। अनि त्यहाँको होटलहरूको सबै कुराहरू, त्यहाँको खानपान बसाइको सबै जिम्मा लिएर उहाँहरू हामीसँग बस्नु भएको छ। त्यसपछि त्यहाँ चाहिँ विभिन्न ठाउँको टुर गर्दाखेरि इन्ट्री फिजहरू तिर्ने चाहिँ जम्मै कुराहरू चाहिँ उहाँहरूले गर्ने चाहिँ सबै प्याकेजभित्र आयो। त्यहाँदेखि बादमा यहाँबाट जाँदाखेरिको पिसिआर अनि आरटिपिसिआर पनि, त्यहाँदेखि पछि कोभिडको चाहिँ टेस्ट गरेको चाहिँ त्यो जुन चाहिँ के सर्टिफिकेट हुन्छ त्यसलाई पनि चाहिँ पासपोर्टसँग रुजु गराउने खालको कामहरू पनि त्यो सबै गरिएको थियो। त्यहाँदेखि पछाडि इभन कुनै अप्ठ्यारो परि आउँदाखेरि चाहिँ त्यो कोभिडको चाहिँ $5,000 चाहिँ दिने र त्यो $5,000ले उनीहरूलाई चाहिँ त्यहाँनिर अरू बन्दोबस्तको लागि कोभिडको चाहिँ क्वारेन्टाइनहरू हुँदाखेरि गर्नको लागि चाहिँ त्यो उपचार खर्च आदि सबै कुरा मिलाएर त्यो पनि तिरेर सबै A to Z गरेर गएको छौँ। अब यति मात्रै भयो कि हाम्रो सहकारीको लेटर प्याड चलाइयो भन्ने खालको कुरो चाहिँ आएको छ। अब हामीलाई त थाहा छैन, हामी संस्थाको जाँदाखेरि सहकारीको लेटर प्याड चाहिँ हामीले चाहिँ त्यहाँ रिक्वेस्ट लेटर लेख्यौँ भनेदेखि सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ त्यो लेटर प्याड चाहिँ युज गरेको, अरू कुनै पनि आशयहरू होइन। र हामी जस्तो मान्छेले त्यहाँ चाहिँ महिलाहरूलाई लिएर जाने शङ्कास्पद भन्ने बित्तिकै अलिकति चित्त दुख्ने कुरा चाहिँ हो। मलाई त रिस त उठेको छैन, तर चित्त चाहिँ धेरै दुखेको छ। हामी लगभग 8:30 बजी भित्र पसेका थियौँ त्यो आइतबारको दिन साँझ पख। र माथि गइसकेपछि चाहिँ अब हाम्रो चाहिँ पुरै दल देख्दाखेरि उहाँहरूले चाहिँ अलग्गै बसाउनु, अलग्गै भन्दा चाहिँ अलग्गै अर्कै कुनापट्टि चाहिँ हालिदिनु भयो हामीलाई। र म पनि अब हामीलाई त स्पेसल्ली उहाँहरूले ट्रिट गर्नुहुन्छ होला भन्ने चाहिँ खुसी भएर सबैलाई अलग अलग गरेर चाहिँ कुनामा राखिदिएँ मैले। त्यो चाहिँ ट्रिट चाहिँ राम्रै हुन्छ जस्तो लागेको थियो। अनि अरू जाने कुरा गइसक्यो, अनि जम्मै चाहिँ अब सखा मतलब कि रित्तो भइसकेपछि अनि हामीसँग डिस्कस सुरु भयो। अनि हुन त पहिलेदेखि अलिअलि त भएको, अनि चाहिँ हुँदै हुँदै जाँदाखेरि अब चाहिँ त्यहाँको हाकिम साहबहरूसँग पनि कुराहरू त गऱ्यौँ। तर उहाँहरूको चाहिँ कुरा त्यही हो, तपाईँहरूको अलिक शङ्कास्पद देखिएको छ, जान पाउनुहुन्न। र लास्टमा चाहिँ के भने सहकारीको प्याड तपाईँले किन चलाउनु भयोमा चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ गरेँ। अब सहकारीको प्याड त्यस्तो चाहिँ थियो भनेदेखि त अब हामीले कुन चाहिँ अवस्थामा सहकारीको प्याड चलाउने भन्ने खालको कुरो पनि हामीलाई अलिकति चाहिँ भएन। संस्थाको कुरा लिएर जाँदाखेरि संस्थाको साथीहरूलाई अलिकति पनि चाहिँ सेक्युरिटी हुन्छ, जिम्मेवारी चाहिँ हामीले लिइरहेको छौँ है भन्ने खालको चाहिँ आशय देखाउनको लागि मात्रै चाहिँ प्याड चाहिँ युज गरेको चाहिँ हो। हाम्रो गल्ती कमी कमजोरी चाहिँ अब के रह्यो भन्दा जस्तो अब अहिले सरले सोध्नु भएको थियो कि चाहिँ कति बजीबाट 8:30 बजीभित्र पसेको हौँ, अनि 11:25 को चाहिँ फ्लाइट थियो र 11:25 को फ्लाइट भइन्जेलसम्म पनि चाहिँ कुरा नहुँदा हामी लगभग 2 बजीसम्म होइन सर 2 बजीसम्म चाहिँ त्योभित्र बसिराख्यौँ, डिस्कस गर्दै बस्यौँ। एयरलाइन्सले पनि लगभग 1 साढे 1 सम्म त फ्लाइट होल्ड गरिदियो। कति ठुलो कुरा हो, एयरलाइन्सले त्यो चाहिँ गरिदिनु भयो, उहाँहरूको अब हामी प्यासेन्जर भयो। तर चाहिँ लास्टमा चाहिँ अब सबैजनालाई एबोर्ड गर्ने खालको कुरो हुँदाखेरि हाम्रो सामानहरू सबै लगिसकेको थियो, एबोर्ड पनि गरिदियो र हामी लगभग 2:30 बजीतिर चाहिँ त्यहाँबाट चाहिँ बाहिर निस्क्यौँ होला होइन सर। 2:30 त्यस्तै 2:15 भएको थियो हामी त्यहाँबाट निस्किँदाखेरि। र बाहिर निक्लिसकेपछि दुःखसुख गरेर सबैजना आफ्नो घर आइयो। र मेरो गल्ती चाहिँ के हो भन्दाखेरि मैले त्यही भनिहालेँ, राम्रो काम गर्न खोजेको चाहिँ हो, तर यसलाई चाहिँ अब कसरी गलत बनाइयो यो चाहिँ अब मलाई चाहिँ दुःख चाहिँ लागेको चाहिँ छ है। अब मलाई गुनासो केही पनि छैन र आउँदो समयको लागि हामीलाई चाहिँ अलिकति पनि जानकारी चाहिँ भयो भनेर मलाई लाग्छ। हामी संस्थागत हिसाबले चाहिँ हामी लान सक्दैनौँ उहाँहरूलाई, तर अब सबैजना अब हाम्रो चाहिँ टिम पनि सबैजना चाहिँ त्यहाँ बस्नु भएको छ। अनि ट्राभलका एरेन्जमेन्ट गर्ने चाहिँ अब टोटल म्यानेजरहरू पनि त्यसैमा हुनुहुन्छ भनेदेखि उहाँहरूले अब चाहिँ फेरि पनि जाने खालको निर्णय गर्नुहुन्छ भने सबैजनाले किनभनेदेखि पेमेन्ट भइसकेको छ र व्यक्तिगत हिसाबले जानुहुन्छ भने हामी सपोर्ट पुर्याउँछौँ, संस्थागत हिसाबले चाहिँ हामी सपोर्ट पुर्याउँदैनौँ। र बाइ द वे केही भएर चाहिँ अब चाहिँ क्यान्सल गर्नुपर्ने अवस्था यदि आयो भने
चाहिँ अब ट्राभल्सले कुन चाहिँ हिसाबले उनीहरूको चाहिँ अब चाहिँ यो टिकटिङहरूमा कति कति काट्छ त्यो सबै कुराहरू, उता होटलहरूको कति काट्छ त्यो सबै कुराहरूलाई चाहिँ कटाइसकेपछि उहाँहरूको व्यक्तिगत पैसा जति परेको छ त्यसमा त्यो कटाएर बाँकी रहेको पैसा फिर्ता गर्न पनि हामी तयारी छौँ। हामीले त्यस्तो केही पनि गर्नु भएन। उहाँहरूले यति मात्रै गर्नुभयो, तपाईँहरू जान पाउनुहुन्न भनेर। लास्टमा चाहिँ अब मैले चाहिँ त्यहाँ चाहिँ चिठी पनि नबुझ्ने विचार गरेको, किनभने उनीहरूले चाहिँ त्यहाँ सहकारी विभागलाई कता कता चिठीकल काट्ने गर्दाखेरि चाहिँ यो अलिकति चाहिँ क्रिटिकल कुरा, अलिकति स्पन्दनशील कुरा, अलिकति चाहिँ त्यस्तो खालको डेलिकेट कुरा हुने भएकोले गर्दा चिठी म बुझ्दैन सम्म चाहिँ मैले भने। तर उहाँहरूले भन्नुभयो तपाईँले चिठी लिएर यत्रो मान्छे लिएर आउनुभयो, त्यसको जवाब त हामी दिनुपर्छ र केही कारणले फर्कायौँ, त्यो चाहिँ अब तपाईँहरूलाई चाहिँ मैले जानकारी दिनुपर्ने भएकोले मात्रै हो। यो चिठी चाहिँ तपाईँले बुझिदिनुहोस्, बाहिर निस्किँदाखेरि यो चिठीको जरुरी पर्छ भने बाहिर निस्किनु पनि पाएन भने त अप्ठ्यारो पऱ्यो। त्यही भएर चाहिँ चिठी चाहिँ हामीले बुझेर चाहिँ आयौँ। र उहाँहरूको चाहिँ त्यस्तो खालको चाहिँ खराबी कुरा त उहाँले केही पनि गर्नुभएको छैन। पोइन्ट एउटै मात्रै भयो कि चाहिँ तपाईँहरूले यति धेरै महिलाहरूलाई लिएर हिँड्न पाउनुहुन्न भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको चाहिँ हो। संस्थागत हिसाबले अब राम्रोको लागि संस्थालाई, अब संस्थाको चाहिँ म आफै अध्यक्ष, उहाँ सर उपाध्यक्ष, उहाँ सर सचिव, हामी सबै टिमै त्यही त्यहाँ चाहिँ जाउँ न। त्यो एक्सपो छ, मेन कुरा एक्सपो छ। हाम्रो चाहिँ विचार चाहिँ एक्सपो मात्रै हो, घुमघामको कुरा छैन। साथमा अरू जाँदै थिए र त्यसो हुँदाखेरि चाहिँ हामी सबै सहकारीको चाहिँ अब साथीभाइहरू नै चाहिँ गइरहेकोले गर्दाखेरि हाम्रो एउटा चाहिँ त्यो एक्सपो जाने चाहिँ रहर चाहिँ थियो। त्यहाँ गएर चाहिँ अब बाइ द वे केही कुरा सिकिएला कि भन्ने खालको चाहिँ कुरा हो, किनभनेदेखि प्रविधिहरू जम्मै बाहिरबाट नै नेपालभित्र पस्छ। हामी पनि केही कुरा सिकौँ न त त्यहाँ गएर, र केही कुरा एप्लिकेसन गराउन सक्छौँ भने एप्लाई गरौँ भन्ने हाम्रो हिसाब चाहिँ हो। र त्यही साथीभाइहरूलाई पनि अब उनीहरू चाहिँ हाम्रो चाहिँ हामीलाई गार्जियन बनाएर जाँदाखेरि हामीलाई पनि एक थरीको खुसी लागेको चाहिँ थियो। नेपाल वायुसेवा निगमको विमानबाट दुबई भ्रमण गर्न लागेका शुभेच्छा बहुद्देश्य सहकारी संस्थाका 76 जना पदाधिकारीहरू सदस्यहरूलाई चाहिँ फिर्ता गरेको छ। यो विषयमा हामीले कुराकानी गरेका थियौँ जो त्यहाँका शुभेच्छा बहुद्देश्य सहकारीका अध्यक्षसँग। के कारणले उहाँहरू सहकारी मार्फत जान लागिरहनु भएको थियो र यसरी कसरी उहाँहरूको चाहिँ जुन भिसा या चाहिँ भिजिट भिसा रद्द भयो, कसरी उहाँहरूलाई फिर्ता गरियो, यस विषयमा हामी जान्नको लागि जो नेपाल वायुसेवा निगमका अध्यक्षसँग कुराकानी पनि गर्नेछौँ। र यस्ता घटनाहरू योभन्दा अगाडि पनि पटक पटक घट्ने गरेका थिए, जसबाट नेपाल वायुसेवा निगमले पनि निकै ठुलो घाटा बेहोर्दै आइरहेको थियो। यसबाट आम विदेश भ्रमण गर्ने यात्रुहरूले पनि आफ्नो एउटा किसिमको मर्का बेहोर्दै आइरहेका छन्। यस्ता घटनाहरू नघटाउनको लागि, यस्ता घटना घट्न नदिनको लागि कस्तो किसिमको प्रयास गर्नुपर्छ, नेपाल वायु सेवा निगमले आम यात्रुले पनि यसको बारेमा कसरी जानकारी लिने, जसरी यस सम्बन्धमा आवश्यक पर्ने कागजहरू के हुन सक्छन् र कस्तो प्रक्रिया पुरा गर्नुपर्छ, यस सम्बन्धमा जानकारी पूर्व लिनुपर्ने पनि हुन्थ्यो। र यसमा जुन भ्रमण दलका एकजना महिला सदस्यका अनुसार महिलाहरूको मात्रा या महिलाहरूको सङ्ख्या बढी भएकै कारणले गर्दा हाम्रो भ्रमण रद्द भयो भन्ने कुरा बाहिर आएको छ। महिलाहरूको सङ्ख्या बढी भएकै कारणले भ्रमण रद्द भएको हो या उहाँहरूको चाहिँ कागजपत्र नपुगेर भ्रमण रद्द गरेको, यस विषयमा हामी जान्ने कुरा पनि गरिरहेका छौँ। जसरी यस सम्बन्धमा हामीले छलफल गर्नेछौँ र यसको घटनाहरू आगामी दिनमा घट्न नदिनको लागि हामी छलफल परामर्श पनि गर्दै गर्नेछौँ। जसरी नेपाल वायुसेवा निगमलाई पनि 70 लाख घाटा परेको छ, यसबाट निगमले पनि नयाँ पाठ सिक्नुपर्ने अवस्था छ। हामीले विशेष गरी भ्रमण दलका सदस्य तुलसी बस्नेतसँग उहाँको धारणा लिएका थियौँ र उहाँको धारणा के छ यो बुझ्ने प्रयास गरौँ। यहाँबाट 76 जना गएका थियौँ। 76 जनाको डकुमेन्टहरू सबैजनाको एउटै थियो र एउटै भएमध्ये हाम्रो कतिपयलाई भित्र पठाइयो र कतिपयलाई पठाइएन पनि। र किन पठाइएन त भनेर भन्दाखेरि हामी एउटा लेडिज भएको नाताले भन्ने बेलामा चाहिँ के भनिएको छ भने महिला र पुरुष बराबर हुन् भनेर भनिएको छ, तर दिने बेलामा अधिकार चाहिँ पुरुषलाई मात्रै दिएको जस्तो हामीलाई त्यहाँ चाहिँ अलिकति मनन भयो। किनकि हामी एउटा महिलाहरू चाहिँ के घुम्न जान नपाउने, अहिले दुबई एक्सपो भनेर अहिले कति ठाउँबाट आइरहेको छ, अमेरिकाहरू भयो जस्तो ठाउँबाट, लन्डनबाट, क्यानाडाबाट, त्यस्ता ठाउँहरूबाट आइरहेको छ भने के हामी नेपालबाट त्यो एक्सपो हेर्न जान
पाउने चाहिँ हामीमा चाहिँ के अधिकार छैन। हामी चाहिँ एउटा कि हामीलाई त्यहाँको सबै चेक गर्नु पर्थ्यो, यो डकुमेन्ट तेरो पुरा भएन। अहिले चाहिँ के न्युजमा आइरहेको छ भने डकुमेन्ट पुरा नभएको नाताले गर्दाखेरि भनेर भनिएको छ कि डकुमेन्ट पुरा नहुनको लागि हामीसँग सोधिएको थियो, कुन चाहिँ डकुमेन्ट हामीसँग पुरा थिएन। हामीसँग इन्सुरेन्स थिएन कि, हामीसँग टिकट थिएन कि, हामीसँग भिजा थिएन कि, होटल बस्दाखेरिको त्यहाँको सबै स्टेटमेन्टहरू हामीसँग थिएन कि, के चाहिँ थिएन हामीसँग र कुन चाहिँ डकुमेन्ट हामीसँग पुगेन भनेर त उनीहरूले त हामीलाई त भनेन नि त। अनि त्यसले गर्दाखेरि हामी चाहिँ एउटा महिलै भएको नाताले गर्दाखेरि चाहिँ हामी पछि हामीलाई पारियो, हामीलाई एउटा महिलाको हनन पनि भयो, यसमा चाहिँ महिला अधिकारको हनन भयो भन्न चाहन्छु म चाहिँ। यसको लागि चाहिँ एउटा महिला भएको नाताले गर्दाखेरि हामीले चाहिँ त्यहाँ के भनियो भने त्यति बेला तपाईँहरू चाहिँ महिला भएकै नाताले जान पाइँदैन भन्यो। हामी चाहिँ अब जो सिङ्गल, जस्तो सिङ्गल भन्नाले जो चाहिँ आफ्नो हस्बेन्डसँग हुनुहुन्थेन, जो चाहिँ आफ्नो आमासँग हुनुहुन्थेन, जो चाहिँ आफ्नो बाबासँग हुनुहुन्थेन, त्यस्तो महिलाहरूलाई चाहिँ जान पाइँदैन भने कि त्यस्तो महिलाहरूको चाहिँ घुम्न पाउने अधिकार छैन। त्यो चाहिँ कुन चाहिँ कानुनमा र कुन चाहिँ नियममा दिएको छ त त्यो घुम्न जान नपाउने भनेर आफ्नो खर्चले मैले अब आजसम्म कमाएको, मैले आफ्नो जुन मेहनत गरेर कमाएको पैसा छ त्यो पैसाले म अलिकति घुम्छु नि त। भोलि बुढाबुढी भएपछि कहाँनिर घुम्न सक्छु र म घुम्न सक्दिनँ नि त। अनि त्यति बेलाको लागि मैले चाहिँ आज मेरो मेहनतले कमाएको पैसाबाट म घुम्न पाउँछु भनेर एउटा सहकारीलाई हामीले रिक्वेस्ट गरेर, किनकि हामी एक्लै त त्यहाँ त जान सक्दैनौँ नि त, हामी त त्यहाँ भित्र पर्छौँ। उहाँहरूले के हामीलाई एउटा म्यानेज गरिदिनुहुन्छ कि भनेर, ल म्यानेज गरिदिनु न सर भनेर उहाँलाई कराउँदा उहाँले हामीलाई हेल्प गरेको हो। त्यो त हेल्प गरेर ल ठिकै छ हामी यसरी जाउँ न त भनेर सबैजना साथीहरूले अब आफू जाने भन्दा पनि आफ्नो फ्यामिलीलाई पनि लिएर जाउँ न त यस्तो घुम्न जान लागेको ठाउँमा भनेर उहाँहरूलाई लिएर गयौँ। त्यस्तो लिएर जाँदाखेरि अहिले चाहिँ अब न्युजहरूमा बाहिर चाहिँ के आइरहेको छ त भन्दाखेरि डकुमेन्ट नपुगेर भनेर। डकुमेन्ट कुन चाहिँ पुगेको थिएन? डकुमेन्ट हाम्रो पुरा डकुमेन्ट छ। डकुमेन्ट नपुगिकन हाम्रो भिजा लाग्यो त? लागेन नि। डकुमेन्ट नपुगिकन त्यहाँबाट हामीलाई स्टाम्प लागेर त आधीजनालाई त भित्र पठाइयो नि त। त्यो आधीजनाको चाहिँ डकुमेन्ट छुट्टै अनि हाम्रो डकुमेन्ट छुट्टै त थिएन नि त। त्यहाँ त डकुमेन्ट त सबैको एउटै बनाइएको थियो, एउटै डकुमेन्टहरू गरिएको थियो भने त्यसमा पनि हामीलाई एउटा गलत न्युजहरू पनि आइरहेको छ। अहिले डकुमेन्ट पुगेन र यो पुगेन र त्यो एकदम नै गलत हो। त्यसको लागि चाहिँ हामी पनि यो किन गलत न्युजहरू चाहिँ किन दियो भनेर पनि हामी यसको लागि पनि हामी भन्छौँ। र अर्को कुरा एउटा यो महिला भनेर त्यहाँ धेरै कुराहरू आयो। हामी 40 ओभरका महिलाहरू जाँदै थियौँ भने 40 ओभरका महिलाहरूमा चाहिँ कहाँनिर चाहिँ के चाहिँ अनेकतिहरू भइरहेको छ होला। कुनै ठाउँमा चाहिँ अब त्यहाँ के पनि कुरा आयो भने नेपालीहरू चाहिँ दुबईमा अहिले पाल टाँगेर बसिरहेको छ अरे, यस्तो भएको छ त्यस्तो भएको छ अरे, त्यही भएर रोकियो अरे भन्यो। यहाँ नेपालमा चाहिँ के पाल टाँगेर बसेका छैनन्? नेपालकोलाई चाहिँ कतिको चाहिँ हाम्रो सरकारले म्यानेज गरेको छ त? कि नेपालमा पाल टाँगेर बसेका, ती मागेर बसेका यिनीहरूलाई चाहिँ म्यानेज गरेको छ र नेपाल सरकारले? वा दुबईकोलाई चाहिँ हेर्न पुगेछ त अनि नेपालकोलाई चाहिँ हेर्न पर्थ्यो कि पर्दैन थियो? ती महिलाहरूलाई हेरोस् त ल। ती महिलाहरूलाई अहिले कति दुःख पाएका महिलाहरू नेपालमै बिचली परेर बसेका छन्। आज यहाँ रोजगार दिन सकेको भए कि दुबईमा हाम्रा छोराछोरीहरू गएर आज जागिर गरेर बस्थे त? हाम्रा छोराछोरीहरू दुबईमा छन्, हामी तिनीहरूलाई भेट्नको लागि पनि त हामी त्यहाँ गएका थियौँ नि त। हामी तिनीहरूलाई भेटौँ, तिनीहरूसँग के एउटा भेटघाट होस् भनेर कि दुःखले गर्दाखेरि त आज तिनीहरू गएका छन्। के सरकारले ती महिलाहरूलाई यहाँ रोजगार दिन सकेको छ र? त्यस्ता कुराहरू चाहिँ नहेर्ने। आज आफ्नो मेहनतले कमाएर म दुबई गएर घुमेर आउँछु नि त, मेरो साथीभाइहरूसँग रमाएर आउँछु नि त भन्दाखेरि चाहिँ रोक्ने, यो कस्तो खालको नियम हो, कस्तो खालको सरकार हो? अनि त्यहाँ पनि हामीलाई 2 दिन अगाडि आएर चाहिँ हामीलाई यहाँ भन्नु पर्थ्यो, ट्राभलको मान्छेले भन्यो 2 दिन अगाडि त्यहाँ आएर भन्नको लागि उहाँहरूले कहाँनिर चाहिँ न्युज दिनुभएको छ, कहाँनिर चाहिँ नोटिस बोर्ड टाङ्नु भएको छ कि 2 दिन अगाडि तपाईँहरू ट्राभलको मान्छेले यहाँ आएर गर्नुपर्छ भनेर? त्यो के भन्न खोजिएको हो त्यो पनि स्पष्ट हामीले पारिदिनु पऱ्यो नि त। उहाँले 2 दिन अगाडि भेट्नुको कारण के हो त? त्यो पनि हामीलाई स्पष्ट पार्नु पर्यो। भनेपछि यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यो धेरै नेपालीहरूले अहिले दुःख पाइरहेका छन्। धेरै हाम्रै कतिपय बहिनीहरू, दिदीबहिनीहरू हामी त सेटिङमा गइरहेका छौँ भनेका छन्। अब त्यो सेटिङ भनेको के हो मलाई थाहा छैन। त्यो सेटिङ भनेको अब त्यो चाहिँ के हो? त्यसरी चाहिँ उहाँहरूले जतिजनालाई पनि छिराउन मिल्ने। हाम्रो सरहरूले कहाँ थिच्नुपर्छ, कहाँ सिग्नेचर गर्नुपर्छ, हामी जिम्मेवारी भएर हाम्रो परिवारलाई लिएर जान्छौँ, हामीसँग जुडेका हाम्रा शेयरहोल्डर साथीहरूलाई लिएर जान्छौँ भन्दाखेरि चाहिँ अनि उहाँहरूलाई चाहिँ रोक्ने यो कस्तो खालको नियम हो? यो चाहिँ हामीलाई पनि स्पष्ट गरिदिनु पर्यो सरकारले। यो चाहिँ कहाँनिरको के हो? यो चाहिँ हामीलाई अलिकति हामी एकदम नै दुखी छौँ। हामी यो महिला भएको नाताले चाहिँ हामी जान नपाएको भन्दाखेरि चाहिँ हामी एकदम दुखी छौँ। उहाँहरूले डकुमेन्ट नपुगेको, यो नपुगेको भन्दा पनि हामीलाई महिलाको कारणले जान नपाएको भनिएको छ। त्यति बेलाको अवस्थामा चाहिँ त्यो त हामी प्रत्यक्ष उहाँहरूसँग पनि कुरा गर्न सक्छौँ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ अबबाट यस्ता कुराहरू नआओस्, अबबाट चाहिँ यो कुराहरूमा सुधार होस्, सरकारको पनि यसमा अलिकति आँखा जाओस्, यो नै मेरो भनाइ छ। हामी एउटा महिलालाई चाहिँ यति निचोड चाहिँ नपारियोस् ताकि हामी आफ्नो मेहनत गरेर कमाएको पैसाबाट हामीले एउटा स्वतन्त्रता नपाउनु, एउटा घुमेर आउन नपाउनु, यस्ता कुराहरूमा चाहिँ हरेक ठाउँमा हामीलाई महिलाहरूलाई चाहिँ दबाएर राख्ने चाहिँ यो चलनलाई चाहिँ हटाइयोस् भन्न चाहन्छु म चाहिँ।
यहाँबाट 76 जना हामीले गएका नेपाल वायु सेवा निगमको विमानबाट आइतबार राति दुबई जान लागेका 76 जना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुभेच्छा बहुद्देश्य सहकारी संस्थाका सदस्यहरूलाई फर्काइएको थियो। यो विषयमा हामीले त्यहाँका भ्रमण दलका सदस्यहरूसँग कुराकानी गरिरहेका थियौँ र उहाँसँगको जानकारी पनि तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ र के कारणले उहाँहरूको भ्रमण रद्द भयो र यस्ता घटनाहरू बेला बेलामा घटिरहन्छन्, यस्ता घटना घट्न नदिनको लागि के गर्नु पर्ला, आम यात्रुको तर्फबाट र आम नेपाल वायु सेवा निगमले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यो विषयमा पनि हामी जान्ने प्रयास गरिरहेका छौँ। यस्ता घटनाहरू बेला बेला भइरहन्छन्। यस्ता घटनाहरू नघट्न दिनको लागि, नघट्नु भन्नको लागि आम जो यात्रुहरूले पनि बेलैमा यसको लागि आवश्यक पर्ने कागजातहरू पनि लिनुपर्छ र यसमा अन्तिम क्षणमा आएर फर्कुनुपर्ने अवस्था अत्यन्तै नमिठो पनि हुन्छ। यसबाट हामीले नयाँ पाठ पनि सिक्नु पर्दछ। यस्ता घटनाहरू अहिले मात्रै होइन, बेला बेला यस्ता घटनाहरू घटिरहन्छन्। एउटा सहकारीबाट 76 जना व्यक्तिहरू नै भ्रमणमा जानुपर्ने आवश्यकता के थियो भन्ने प्रश्न पनि रहन्छ। यहाँनिर 76 जना व्यक्तिहरू नै भ्रमणमा जानुपर्ने या 5-10 जनासम्म जाने कुरा ठिकै हुन्छ, तर 76 जना जानुपर्ने आवश्यकता के थियो एउटा प्रश्न रह्यो। तर ठिक छ, अब जुन किसिमले उहाँहरूले कागजपत्र या चाहिँ आवश्यक प्रमाणसहित उहाँहरू चाहिँ अब कागज प्रमाण भइसके पछाडि पठाउनु पर्ने अवस्था, जान दिनुपर्ने अवस्था ठिकै पनि हो। तर यसमा जुन नेपाल वायु सेवा निगमको जुन जहाजबाट उहाँहरू जान लागिरहनु भएको थियो, यसमा अध्यागमन विभागले किन रोक्यो त? यसमा रोक्नुपर्ने अवस्था के थियो? जो भ्रमण दलका महिलाले भनेअनुसार हामी महिलै भएका कारणले या धेरै महिला भएका कारणले गर्दाखेरि रोक्यो भन्ने कुरा आएको छ। उहाँको धारणा पनि हामीले लिएका थियौँ। अब यस्ता घटनाहरू बेला बेला घटिरहन्छन् जसबाट निगमलाई पनि धेरै ठुलो घाटा भइरहेको छ। यो पटक पनि निगमले 70 लाख घाटा बेहोरेको छ। यस्ता घाटा या चाहिँ यस्ता किसिमका चाहिँ समस्याहरू झेल्दै आएको विमानले अब यस्ता समस्याहरूबाट बच्नको लागि, यस्ता समस्याहरू नघट्नको लागि, घट्न नदिनको लागि प्रयास पनि गर्नुपर्छ। यस्ता घटनाहरू बेला बेला अहिले मात्र होइन, यस्ता घटना धेरै पटक घटेका छन् र जुन महानगरपालिकाबाट लिनुपर्ने अनुमति पनि नलिएको भन्ने कुरा पनि आइरहेको छ। यदि भ्रमण दल या चाहिँ शुभेच्छा बहुद्देश्यीय सहकारी संस्थाका पदाधिकारीहरूले जुन महानगरपालिकाबाट लिनुपर्ने अनुमति किन लिएनन् त? लिनुपर्ने जुन एउटा अनुमति लिनु पर्थ्यो यसको जानकारी उनीहरूलाई थियो कि थिएन? यदि महानगरपालिकाबाट जुन अनुमति लिनुपर्छ भन्ने कुरा जानकारी थिएन कि चाहिँ जो महानगरपालिकाबाट अनुमति लिनुपर्छ भन्ने विषयमा जानकारी गराइएन या जानकारी थिएन कि? यो विषयमा पनि एउटा यसभन्दा पछाडिका जो विदेश भ्रमण गर्नको लागि जानुहुन्छ उहाँहरूको लागि यस्ता समस्यामा नफस्छुन् भन्नको लागि हामीले यो कार्यक्रम आज तपाईँहरूलाई यस कार्यक्रमको माध्यमबाट तपाईँहरूलाई सूचित गराइरहेका छौँ। जसले गर्दाखेरि विदेश भ्रमणमा जाने व्यक्तिहरूसँग पनि हामी जसरी सम्पर्क पनि गरिरहेका छौँ। अब जसरी उक्त सहकारीका सचिवका अनुसार 4 दिनका लागि उहाँहरू दुबई भ्रमणका लागि जाने तयारीमा हुनुहुन्थ्यो र उहाँहरूले होटेलको बुकिङ पनि अग्रिम गरिसक्नु भएको थियो र 1,07,000 जनै जुन खर्च एउटा चाहिँ हुन्थ्यो। जसले गर्दाखेरि अध्यागमन कर्मचारीले माथिको आदेश भन्दै अध्यागमन कार्यालयमा जुन जाँच पास लिइसकेका र नलिएका सबैलाई फर्काइदिएका छन्। अन्तिमसँग पनि आधी जति यात्रुहरू भने जो विमानको एउटा भ्रमण सम्बन्धी अब कागज पुरा गरिसकेका व्यक्तिहरू भने लाइनमै थिए, बोर्डिङ पास गरेर लाइनमै बसिरहेका थिए र उहाँहरूको पनि अन्तिममा भ्रमण रद्द भएको छ। यसबाट अब निगमले जस्तो न्यारोबडी विमानका 72 जना यात्रुहरू मात्रै अन्तिम क्षणमा लिएर राति 1:30 जाँदाखेरि दुबईको लागि उडेको थियो। यस्ता घटनाहरू बेला बेला घटिरहन्छन् जसमध्ये 76 जना यात्रुहरू जुन शुभेच्छा बहुद्देश्य सहकारी संस्था मार्फत जान लागिरहेका थिए। त्यसमध्ये धेरै जस्तो सहकारीका सदस्यहरू थिए र कतिपय भनेको आफ्ना नजिकका छोराछोरी या चाहिँ आफन्तहरू पनि थिए भन्ने कुरा बाहिर आइरहेको छ। यसमा विशेष गरी अब ती यात्रुले खानासहित 70 लाख घाटा बेहोरेको छ नेपाल वायु सेवा निगमले। त्यसै गरी हामीले जो अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईसँग हामीले धारणा बुझेका छौँ। उहाँको धारणा के छ, अहिले उहाँको धारणा हेरौँ। सहकारीको लेटर प्याडका आधारमा विदेश जाने भनेको
सहकारीको घोषित उद्देश्य पुरा गर्नका लागि त्यो खालका कार्यक्रमहरू संस्थागत रूपमा र नियमनकारी निकायलाई पनि जानकारी गराएर पूर्व स्वीकृति लिएर गरिन्छ। अस्ति सहकारीको लेटर प्याडको सिफारिसमा केही साथीहरू यहाँले भन्नुभएकै सङ्ख्यामा व्यक्तिहरू एयरपोर्टमा पुग्नु भएको थियो। त्यसमा अधिकांश महिलाहरू हुनुहुन्थ्यो भन्ने कुरा मलाई एयरपोर्टले जानकारी गराएको छ। यस्तो अवस्थामा हामीले उहाँहरूलाई के भन्यौँ भने त्यो सहकारीलाई नियमन गर्ने निकायको किटानी सिफारिस पत्र हामीलाई चाहिन्छ। सहकारीको उद्देश्य पुरा गर्नलाई जान लागेको हो, जाने कुरामा सहजीकरण गरिदिनु भनेर नियमनकारी निकायले सरकारी निकायले लेख्यो भने हामी त्यसलाई पठाउँछौँ, उहाँहरूलाई पठाउँछौँ। होइन भने यत्तिकै अवस्थामा यो सहकारीको उद्देश्य पुरा गर्नलाई जान लागेको कुरामा उद्देश्य पुष्टि हुन सकेन भनेर साथीहरूले एयरपोर्टबाट फर्काउनु भएको रहेछ। हिजो उहाँहरू मकहाँ आउनुभएको थियो र मैले पनि उहाँहरूलाई पनि त्यही भाषा बोलेर अथवा त्यही कुरा राखेर पठाएको छु। सहकारीको लेटर प्याडलाई हामीले इन्टरटेन गर्न सकेनौँ। व्यक्तिगत रूपमा घुम्न जाने मान्छेहरू जो पारिवारिक भ्रमणमा जान्छन् त्यस्ता खालका मान्छेहरूलाई केहीलाई पठायौँ भन्नुभएको छ त्यहाँ साथीहरूले। ठ्याक्कै कतिजनालाई पठाएको भन्ने मलाई आँकडा थाहा छैन अहिले। जो अरू सरह हामीले व्यवहार गऱ्यौँ उहाँलाई भनेको अरू भिजिट भिसामा जाने मान्छेहरू कुन मापदण्डको मान्छेहरू जान पाउँथे त्यो मापदण्डको लागि पठाइदिनु भयो। जोलाई अरू सामान्य अवस्थामा गएका मान्छेहरूलाई फर्काइन्थ्यो त्यस्तो खालको मापदण्डको मान्छेहरूलाई उहाँहरूले फर्काउनु भएको छ। यो महिला पुरुष भन्ने कुरा होइन, लैङ्गिक विभेदको कुरा होइन। हो, महिला दिदीबहिनीहरू विदेशमा गएर अलपत्र नपरुन् भन्ने हिसाबले उहाँहरूलाई बढी अलिक केयरफुल्ली हामी बढी गर्छौँ, सहजीकरण गर्छौँ अथवा सल्लाह सुझाव त्यो हिसाबले दिन्छौँ। त्यो नेपाल सरकारको घोषित नीति पनि हो। त्यस कारणले हामीले चाहिँ सहकारीको लेटर प्याडलाई मान्यता दिन सकेनौँ। त्यो बाहेकको व्यक्तिगत घुमफिरमा जाने पारिवारिक भ्रमणमा जाने मान्छेहरूलाई साथीहरूले पठाउनु भएको छ र ग्रुपमा त्यसरी सहकारीको लेटर प्याड प्रयोग गरेकै आधारमा जानेहरूलाई फर्काउनु भएको छ। महिला पुरुष भनेर नछुट्याइदिनु होला। हामीले नेपाली नागरिकलाई उत्तिकै समान व्यवहार गर्छौँ र हामीलाई नेपाली नागरिकले विदेशमा गएर दुःख नपाउन् भन्ने हिसाबले हामीले त्यो दृष्टिकोणबाट हेर्ने गर्छौँ। जस्तो पुरुष नै पनि एक्लै जान्न थालेको छ अथवा चाहिँ उसले राम्रोसँग भाषा बोल्न जान्दैन, उसको चाहिँ ब्याङ्क एकाउन्टदेखि लिएर अरू त्यो डलर साटेको हिसाबमा हेर्दाखेरि विदेशमा खर्च गर्ने पैसा पाइएन, मतलब पर्याप्त मात्रामा छैन, त्यस्तो नागरिकहरूलाई पुरुषलाई पनि फर्काउने गरेको छ। र महिलाको हकमा पनि त्यही हो। यो जेन्डर बायसको कुरा होइन। हामीले पुरुष महिला भनेर हेर्दैनौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरू भनेर हेर्छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अलपत्र नपरुन् भन्ने एङ्गलबाट चाहिँ अध्यागमनले हेर्छ। महिलालाई यस्तो पुरुषलाई त्यस्तो भनेर हामी जेन्डर बायसको हिसाबले हामी हेर्दैनौँ। हामीले अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईसँग जानकारी लिएका थियौँ। जसरी उहाँले भनेअनुसार महिला नै भएका कारणले हामीले भ्रमण रद्द गरेको होइन, हामीले लैङ्गिक विभेद गर्न खोजेको होइन भन्ने उहाँको धारणा थियो। जसरी कुनै पनि विषयमा महिलाहरू विदेशमा गएर बेचिने वा उतै गायब बनाउने विषय पनि भएको हुनाले हामीले अझै बढी त्यसमा सजग चाहिँ हुन्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। जसरी महिलाहरू त्यहाँ भ्रमण दलका एकजना महिलाका अनुसार महिला भएकै कारण या महिलाको सङ्ख्या बढी भएका कारण हामीलाई चाहिँ भ्रमण रद्द गरियो भन्ने विषय उहाँले जानकारी गराउनु भएको थियो। तर उहाँका अनुसार भ्रमण दलमा महिला बढी भएका कारणले हामीले भ्रमण रद्द गरेको होइन, किनभने महिलाहरू विदेशमा गएर बेचिने, अलपत्र पार्ने विभिन्न किसिमका यस्ता घटना भइरहेका हुनाले हामीले महिलाको सम्बन्धमा बढी चाहिँ सतर्क रहन्छौँ। यस कारणले गर्दाखेरि उहाँहरूको आवश्यक पर्ने प्रमाणपत्र या प्रमाण नपुगेको हुनाले उहाँहरूलाई चाहिँ हामीले भ्रमण रद्द गर्नु पर्यो भन्ने कुरा उहाँले गराउनु भएको छ। यसबाट आम रूपमा अरू भ्रमण गर्न जाने या विदेश भ्रमणमा जान खोज्ने गर्न चाहने चाहिँ अब कुनै सहकारीको माध्यमबाट अन्य माध्यमबाट विदेश भ्रमण गर्न जाने अरू व्यक्तिहरूले पनि यसमा सजग हुनुपर्ने आवश्यक छ र उहाँहरूले महानगरपालिकाबाट अनुमति नलिएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यदि उहाँहरूले महानगरपालिकाबाट अनुमति लिनुपर्छ भन्ने विषय उहाँहरूलाई जानकारी नभएको हो भने जानकारी किन भएन र किन गराइएन? यदि उहाँहरूलाई जानकारी गराउनु पर्थ्यो र उहाँहरू पहिले कुन कुन ठाउँबाट उहाँहरूले अनुमति लिनुपर्छ र यति धेरै सङ्ख्यामा एउटा सहकारीबाट 76 जना व्यक्तिहरू विदेश भ्रमणमा जाँदाखेरि आवश्यक पर्ने सबै कागजपत्रहरू पुरा गर्नुपर्छ भन्ने विषयमा पहिल्यै जानकार हुनुपर्थ्यो भन्ने कुरा नि हो।
धेरै सङ्ख्यामा व्यक्तिहरू या 76 जना व्यक्तिहरू सहकारीको माध्यमबाट विदेश भ्रमणमा जाँदाखेरि जुन किसिमले उहाँहरूले आवश्यक पर्ने कागजपत्रहरू जसरी चाहिँ तयार पार्नु पर्थ्यो यो विषयमा उहाँहरू जो भ्रमण गर्दै हुनुहुन्थ्यो उहाँहरू पनि सजग हुनुपर्ने अवस्था थियो र जो नेपाल वायु सेवा निगमले पनि उहाँहरूलाई पर्ने आवश्यक पर्ने कागजपत्रहरू उहाँहरूले कस्ता विषय या कुन कुन नियमहरू उहाँहरूका चाहिँ कागजपत्र पुरा गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउनुपर्छ र गराउनु पर्थ्यो भन्ने विषय पनि रह्यो। किनभने योभन्दा पछाडि पनि यस्ता घटना नघटुन्, योभन्दा अगाडि पनि यस्ता घटनाहरू घटि नै रहेका थिए, जसबाट निगमले पनि जसरी आम नागरिकलाई सूचित गराउनु पर्थ्यो र यसको बारेमा जानकारी गराउनु पर्थ्यो, यस विषयमा निगम पनि चुकेको हो कि कतै कतै भन्ने प्रश्न पनि रहन सक्छ र आम नागरिकले नै बेलैमा यस्ता विषयहरूलाई आफूले जानकारी लिनुपर्छ, जसबाट निगमले पनि 70 लाख घाटा बेहोरेको छ र जो विदेश भ्रमणको लागि तयार भएर चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिरेका र जो विदेश जानको लागि जो अगाडि बढेका त्यहाँसम्म पुगेका व्यक्तिहरू रोकिनुपर्ने अवस्था आउनु एउटा चिन्ताजनक या चाहिँ दुःखद विषय हो, जसले गर्दा उहाँहरूमा माथि पनि एउटा व्यवहार या त्यो समस्या आइपर्यो, जसले गर्दाखेरि निगमले पनि घाटा बेहोर्नु पर्यो, आम यात्रुले पनि शास्ति बेहोर्नु पर्यो। यस्तो दुवै विषयमा समाधान हुनको लागि, यस्तो विषयहरू नघट्नको लागि, यस्ता घटनाहरू नघटाउनको लागि, यस्ता घटनाबाट बच्नको लागि पहिले नै पूर्व तयारी या यस्ता विभिन्न वेबसाइट छन् अहिलेका चाहिँ सञ्चार माध्यमको यो जगतमा विभिन्न ढङ्गबाट चाहिँ यात्रुहरूलाई सूचित गराउन सक्नुपर्छ नेपाल वायु सेवा निगमले पनि, जसबाट जुन समस्याहरू आउँदै गर्छन् यस्ता समस्याहरूबाट आम यात्रुले पनि पाठ सिक्नुपर्छ र यसबाट नेपाल वायु सेवा निगम जस्ता अरू निगमहरूले पनि पाठ सिक्दै जानुपर्छ। यस्ता घटनाहरू योभन्दा पछाडि नघटुन् भन्नका लागि हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। यस्ता घटनाहरूबाट जसरी पाठ सिक्नुपर्छ र अरू पछाडि यस्ता घटनाहरू नदोहोऱ्याउन्, ताकि अन्य यात्रुहरूले यस्तो शास्ति नभोगुन्, ताकि जुन मध्य रातमा उहाँहरू घर फर्किनु पर्यो जुन अवस्था नआओस् र यात्रुहरू 72 जना यात्रु मात्रै लिएर 70 लाख घाटा बेहोरेर जुन जहाज दुबईको लागि उड्यो, यस्तो समस्यामा जुन निगम पनि नपरोस् भन्नको लागि हामीले तपाईहरुलाई यो कार्यक्रमको माध्यमबाट तपाईहरु मार्फत तपाईहरुलाई जानकारी गराएका छौं। यसमा अध्यागमनका कर्मचारीले माथिको आदेश भन्दै अध्यागमनका कार्यालयमा जाँचपास लिइसकेका र नाम नलिएका सबैलाई फर्काएको थियो। जो जाँचपास लिइसकेका आधी व्यक्तिहरूलाई पनि आधी यात्रुहरूलाई पनि फर्काइदिएको थियो। जसरी सबै जो जनही 1,07,000 तिर्दै उहाँहरू दुबईको लागि होटलको पनि बुकिङ गरिसक्नु भएको थियो र 1,07,000 उहाँहरूले जनही तिर्नु भएको थियो। उहाँहरूले व्यक्तिगत खर्च मार्फत दुबई भ्रमणमा जान लागेको भनेर जानकारी गराउनु भएको छ। तर यसबाट जो अध्यागमन विभागले भने कतिपय सन्दर्भमा महिलाहरूलाई दुबई लगायतका विभिन्न देशहरूमा लगेर बिक्री गर्ने या चाहिँ त्यहाँनेरि एउटा किसिमले भनौँ न अलपत्र पार्ने कामहरू भइरहेको हुनाले यस्तो विषयमा अध्यागमन गर्नु र शङ्कास्पद व्यक्तिहरूलाई जानबाट रोक्नु ठिकै पनि हो। किनभने यस्ता घटनाहरूले गर्दाखेरि आम महिलाहरूको जीवनमा या चाहिँ जीवन अलपत्र पर्न सक्छ, जसबाट कुनै पनि महिलाहरूको जीवन जोगिन पनि सक्छ। यसले गर्दा यस विषयमा जो अध्यागमन विभाग चनाखो हुनुपर्ने आवश्यकता हो, चनाखो हुनुपर्छ। यसबारेमा चाहिँ अनुसन्धान राम्रोसँग गर्नुपर्छ। यो राम्रो विषय पनि हो। तर कुनै पनि व्यक्तिले सम्पूर्ण कागजात पुरा गरेर या चाहिँ उहाँहरू भ्रमण जानको लागि सबै प्रक्रिया पुरा गरेर उहाँहरू भ्रमणकै लागि जाने हो भने त्यस्ता व्यक्तिहरूलाई रोक्नु पनि निगमको लागि घाटा होला र आम यात्रुहरूको लागि पनि यो एक किसिमको समस्या हुन आउँछ। जसबाट यस्ता समस्याहरू यस्ता घटनाहरू नदोहोऱ्याउनको लागि अहिलेबाट पाठ सिक्नुपर्ने बेला हो। योभन्दा अगाडि पनि यस्ता घटनाहरू धेरैपल्ट घटेका थिए। यसबाट जसरी दुवै पक्षले पाठ सिक्नु पर्थ्यो र यसबाट दुवै पक्षले पाठ सिकेर यस्ता घटना नदोहोऱ्याउनको लागि पहल कदमी गर्नु पर्थ्यो र यसबाट अहिलेको घटनाबाट भने पाठ सिक्नुपर्ने अवस्था भने पक्कै पनि छ। र कतिपय सन्दर्भमा भने
यस्ता सन्दर्भमा कतिपय त्यही भित्रै पनि भनौँ न एक किसिमले त्यहाँ मिलाएर पनि पठाउने काम पनि गरिन्छ भन्ने कुरा पनि बाहिर आउँछ। यस्ता विषयमा अध्यापन विभागले राम्रोसँग अनुसन्धान गर्नुपर्छ र त्यसको बारेमा सत्य तथ्य बाहिर पनि ल्याउनुपर्छ र यस्ता घटनाहरू आगामी दिनमा नघटुन् भन्नको लागि हामीले यो कार्यक्रम तपाईहरु समक्ष प्रस्तुत गरेका छौँ र तपाईहरुलाई जानकारी गराउनको लागि, तपाईहरुलाई सूचित बनाउनको लागि र तपाईहरु यदि विदेश भ्रमण गर्दै हुनुहुन्छ भने यस्ता घटनाहरूमा तपाईहरु नपर्नुस्, यस्ता घटनाहरूमा तपाईहरु नअल्झिनुस् भन्नको लागि पनि हामीले यो कार्यक्रम तपाईहरु समक्ष प्रस्तुत गरेका छौँ। अब उहाँहरूले 1.5 महिनाको भिसा या चाहिँ भ्रमण भिसा या चाहिँ भिजिट भिसा उहाँहरूले लिनुभएको छ। यहाँ अब उहाँहरू त्यो भिजालाई रोक्ने हो या त्यसबाट उहाँहरू चाहिँ फेरि पनि उहाँहरू दुबई भ्रमणमा जान चाहनुहुन्छ, यस विषयमा भने उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको धारणा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। उहाँहरूलाई यदि उहाँहरूको पैसा तिरेको पैसा र उहाँहरूले काटेको टिकट फिर्ता गर्ने हो भने कुन प्रक्रिया हुन्छ यसबारेमा उहाँहरू जानकार हुनुहुन्छ होला। यदि जानकार हुनुहुन्न भने उहाँहरूले चाहिँ जो नेपाल वायु सेवा निगमको सम्बन्धित निकायसम्म गएर उहाँहरूले यसबारेमा जानकारी लिनुपर्ने हुन्छ र उहाँहरूले आफ्नो रकम फिर्ता गर्नुपर्ने हुन्छ। र यसबाट हामीले दिन खोजेको सन्देश के हो भने एउटा घटना घट्यो, यो घटनाबाट एकजना या अहिले 76 जना व्यक्तिहरूलाई जुन सङ्कट पर्यो, उहाँहरू जसरी समस्या पर्नुभयो, उहाँहरूको भिसा रद्द भयो, यसबाट पाठ सिक्दै अन्य यात्रुहरूले विदेश भ्रमण जान खोज्ने या विदेश भ्रमणको लागि तयारी गरिरहनु भएका या सहकारीको माध्यमबाट होस् या अन्य माध्यमबाट विदेश भ्रमण जान तयार भएका जो यात्रुहरू हुनुहुन्छ उहाँहरूले बेलैमा यस्ता विषयमा सम्पूर्ण कागजातहरू, सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर मात्रै तपाईहरू विदेश भ्रमण जानको लागि अगाडि बढ्नुस् भन्ने हाम्रो तपाईहरुलाई जानकारी हो। यसबाट तपाईहरू यस्ता घटनामा नअल्झिनुस् र यसबाट तपाईहरुमा पर्ने असर र नेपाल वायु सेवा निगम लगायतका निगमहरू निकायहरूमा चाहिँ यहाँ चाहिँ पर्ने असर नपरोस् भन्नको लागि हामीले यो कार्यक्रम तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीले यो जनताका कुरा कार्यक्रमको माध्यमबाट यस्तै घटनाहरू जसरी आम नागरिकमा पर्न गएको पीडा, आम नागरिकमा पर्न गएको मर्का र तपाईहरुका कथा व्यथाहरूलाई समेट्नका लागि यो कार्यक्रम सुरुवात गरेका छौँ। हामीले दैनिक रूपमा तपाईहरुका समस्याहरू हामीले तपाईहरुका समस्याहरू छन् भने सिधा तपाईहरुले हाम्रो स्क्रिनमा नम्बर पनि दिएका छौँ। तपाईहरुका अन्य समस्या पनि छन् भने तपाईहरुले सिधा हामी समक्ष तपाईहरुले आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ। हामी तपाईहरुका समस्याहरूलाई सम्बन्धित निकायसँग पुर्याएर समाधानको लागि प्रयास गर्नेछौँ। हामीले जनताका कुरा कार्यक्रममा तपाईहरुका समस्याहरू, तपाईहरुका विचारहरू, तपाईहरुका धारणाहरूलाई समेट्दै अगाडि बढिरहेका छौँ र तपाईहरुका समस्या जिज्ञासाहरू छन् भने हाम्रो कार्यक्रममा सिधा हाम्रो स्क्रिनमा नम्बर राखिएको छ र टेलिफोन नम्बरमा तपाईहरुले सिधा सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। जसरी हामीले कुराकानी गरिरहेका छौँ र समस्याहरू तपाईहरुका समस्याहरूलाई सम्बोधन गराउनको लागि प्रयास गरिरहेका छौँ। हामीले आजको विषय थियो नेपाल वायु सेवा निगमको विमानबाट आइतबार राति विदेश भ्रमण गर्न लागेका व्यक्तिहरूलाई जसरी उहाँहरूको जुन भिसा चाहिँ उहाँहरूलाई रद्द गरियो या चाहिँ उहाँहरूलाई दुवै जानबाट रोकियो, यसबारेमा हामीले सत्य जान्ने कोसिस गरिरहेका थियौँ। यसमा उहाँहरूको धारणा पनि हामीले बुझ्ने कोसिस गरिरहेका थियौँ र के कारणले उहाँहरूको भिजा उहाँहरूको चाहिँ क्यान्सल गरियो, रद्द गरियो। हामीसँग यति बेला भ्रमण दलको सदस्य एकजना हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँको धारणा के छ त, किन उहाँहरूलाई रोकियो, के कारणले उहाँहरूको भिजा चाहिँ क्यान्सल गरियो या चाहिँ उहाँहरूलाई रद्द गरियो, यसबारेमा हामी जान्ने कोसिस गर्छौँ। उहाँसँग कुराकानी गरौँ, आउनुहोस्। हेलो, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर सर, नमस्ते, स्वागत। अब तपाईहरु शुभेच्छा बहुद्देश्य सहकारीको माध्यमबाट दुबई भ्रमणको लागि जान लाग्नु भएको थियो। के कारणले तपाईहरुको आइतबार राति तपाईहरुको चाहिँ भ्रमण रद्द गरियो? तपाईको पहिलेसम्म तपाईले तपाईको शुभ नाम बताइदिनुस् न। मेरो नाम मन्जु खत्री अधिकारी हो। हजुर, के कारणले तपाईहरुको चाहिँ यो भिजा क्यान्सल भयो? तपाईहरुलाई विदेश जानबाट या दुबई भ्रमणबाट के कारणले रोकियो? जानकारी गराउनुस् त। अब यस्तो सर, मैले भन्नुपर्दा अब जस्तो हामीलाई चाहिँ छिराको थियो, जस्तो मेरो छोरा र म थिएँ। हजुर।
दुवैजनालाई चाहिँ भित्र पठाउनु भयो। पहिला चाहिँ रोक्नुभयो, त्यसपछि फेरि पछि ल कपाल जोडेर यसरी अब रिलेसनमा अब जस्तो आमा छोरा फ्यामिली यस्तो चाहिँ आउनुहोस् भन्नुभयो। अनि म र मेरो छोरा थियो लगायत यस्तै फ्यामिलीभित्र पठाउनु भयो, लगायत 26 जनालाई चाहिँ। त्यसपछि अरू साथीहरूलाई चाहिँ तपाईँहरू लेडिजदेखि बढी लेडिज देखियो तपाईँहरूको ग्रुपमा, यति धेरै लेडिजहरू कसरी जान सक्नुहुन्छ? अहिले लेडिजहरूलाई त्यति धेरै जान दिन पाएको छैन। अहिले हामीलाई यो आन्तरिक छलफल केमा चाहिँ हामीलाई नउठाउनु भनेको छ। त्यहाँमाथि तपाईँहरूले यो सहकारीबाट कति तिरेर आउनुभयो त्यो भनेर सोध्नुहुन्थ्यो। अनि हामीले ट्राभल एजेन्सीलाई 1,07,000 तिरेको। अनि चाहिँ सबैजना सहकारीमा नभए पनि जस्तो म सहकारीमा आबद्ध छु भने मेरो बच्चा छ, मेरो बहिनी, मेरो देउरानी, यस्तै हामी चाहिँ ग्रुपमा एउटा फ्यामिलीमा जान खोजिरहेको छ सर। अनि पछि उहाँहरूलाई रोक्नुभयो, मलाई र छोरालाई जस्तो भिजा लाग्यो। अब भित्र गयौँ, अब उनीहरूलाई छोडेर पनि फेरि हामी एक्लै जाने सम्भव भएन। बाहिर टुलटुल हेरेछ, रातमा आफ्नो बहिनी बाहिर छ, आफ्नो देउरानी बाहिर छ, आफ्नो छिमेकी बहिनी बाहिर छ, अब यस्तै लगायत सबैको छ भनेपछि होस् बरु हाम्रो अब भिजा छँदैछ। अब यो के कारणले रोक्यो? अब हामीले चाहिँ एक्लै त जाने कुरै भएन। अनि पछि फेरि राख्दा राख्दै उहाँहरूले चाहिँ ल तपाईँहरूको पनि भिजा रद्द गर्नुपर्ने हुन्छ, ल आउनुहोस् यहाँ पासपोर्ट लिएर क्यान्सिल हान्न आउनुहोस् भन्नुभयो। अनि त्यसपछि फेरि क्यान्सिल हानेर अनि हामी फर्क्यौँ। त्यो भ्रमण दलमा कतिजना महिलाहरू हुनुहुन्थ्यो? 76 जना मध्ये कतिजना महिलाहरू हुनुहुन्थ्यो? 76 जनामा सर हाम्रो 73 जना चाहिँ सहकारीबाट भनौँ न, सहकारीको सबै साथीभाइबाट गयौँ भने 3 जना त हाम्रो ट्राभल एजेन्सीको सर म्यामहरू हुनुहुन्थ्यो। सरको हस्बेन्ड वाइफ अनि साली हो कि के भन्ने हुनुहुन्थ्यो, 3 जना उहाँहरू हुनुहुन्थ्यो। तपाईँहरूको भनाइ चाहिँ तपाईँहरूको भ्रमण दलमा बढी चाहिँ महिलाको संख्या भएर तपाईँहरूको भ्रमण रद्द गरियो भन्ने हो? अगाडि नै सरहरूले नै त्यही भन्नुभयो, तपाईँहरूको यति धेरै महिला पुरुषभन्दा महिला बढी हुनुहुँदो रहेछ, यस्तो महिला यसरी लिएर आउँदाखेरि हजुरहरूले किन हिजो अस्तिबाट चाहिँ यहाँ म्यासेज भएन, हजुरको ट्राभलको मान्छेले चाहिँ किन हामीलाई म्यासेज दिएन, हजुरहरू यसरी आफ्नो खुसीले यसरी अहिले 81 यत्रा व्यक्ति त्यहाँमाथि पनि महिलाको सङ्ख्या बढी भनेर चाहिँ भन्नुभएको छ। अब जसरी बाहिर आएअनुसार महानगरपालिकाबाट अनुमति नलिएको र तपाईँहरूको आवश्यक कागजपत्र नपुगेकाले चाहिँ तपाईँहरूको भ्रमण रद्द गर्नु परेको भनेर चाहिँ जो अध्यागमन विभागले चाहिँ त्यो जानकारी गराएको छ नि त हामीलाई। अब कागजात त हामीले जे गर्नुपर्ने हो सो अब हामीसँग अलरेडी भिजा, पिसिआरको, अनि त्यसपछि त्यहाँको इन्सुरेन्सको कट अनि सबै थियो, पासपोर्ट। अब त्यसपछि त अब हामीले त सहकारीले त हामीलाई लगेको होइन नि त सर, सहकारीले घुम्न लगेको भए पो सहकारीको कागज छुटेन भन्ने। हामीले त ट्राभल एजेन्सीको पैसा दिएर हामी व्यक्ति पो एउटा सहकारीभित्रको समूहको व्यक्ति सबै छ। अब मेरो अब जस्तो म सहकारीमा छु आबद्ध भने मेरो छोरा त अब मेरो परिवार, मेरो अल्लो घर पल्लो घरको लागि यसरी जाम है घुम्न। तपाईँ चाहिँ शुभेच्छा बहुद्देश्य सहकारी संस्थामा आबद्ध हुनुहुन्छ? छ सर, मेरो 1 लाखको सेयर पनि छ। मेरो बच्चाहरूको नाउँमा पनि 10,000को सेयर पनि राखेको छु। म त्यहाँको एउटा सेयर होल्डर पनि हो। तपाईँ शुभेच्छा बहुद्देश्य सहकारी संस्थाकै माध्यमबाट तपाईँ दुबई भ्रमणको लागि प्रोसेस चाल्नु भएको थियो हैन? त्योबाट भन्नाले सर अब त्यही समूह सबैजना मिलेर चाहिँ हामी एउटा सबैजना मिलेर अब अलिकति त्यहाँनिर चाहिँ दुबई चलिराखेको छ अहिले। अब मेरो त्यहाँ आफन्तहरू इष्टमित्रहरूले पनि यस्तो राम्रो यस्तोहरू चलेको छ, तिमीहरू अलिअलि 2-4 पैसा जम्मा पार्न सक्ने मान्छेहरू त घुम्ने यही हो मौका भन्ने कुरा नि भयो। अब कोरोनाले यस्तो पीडित भएर यत्रो गुम्सेर बसिरहेको भए त्यस पनि हुन्छ भनेर मेरो बच्चाको पनि ड्युटी स्युटी मिलाएर आमा छोरा अनि मेरो अब देउरानी यस्तै, अब मेरो तर्फबाट 5-7 जना, अर्को साथीको तर्फबाट यस्तै, अब कसैको फ्यामिली 5-6 जना, बच्चा बच्ची बुढाबुढी यस्तै थियो सर हामी। अब तपाईँहरूले 1.5 महिनाको चाहिँ जुन भ्रमणको एउटा चाहिँ भिजिट भिसा लिनु भएको छ, के गर्नुहुन्छ अब? त्यसलाई रद्द गर्नुहुन्छ या चाहिँ तपाईँहरू फेरि प्रोसेस गर्नुहुन्छ अगाडि बढाउनुहुन्छ? सर हामी त किनभने अझै पनि हामीले त घुम्न जाने हो, हाम्रो मेन्टालिटी नै कस्तो, हामी खुसी भएर घुमेर आउने भन्ने छ। अब यो अहिलेको परिस्थिति यस्तो छ भनेर पनि दर्शाउनु भएको थियो त्यहाँ सरहरूले जुन हामीलाई। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। हस् सर, थ्याङ्क यू सर। भ्रमण दलका एकजना सदस्य महिलासँग हामीले कुराकानी गरेका थियौँ। जसरी एउटा जुन उहाँहरूलाई जानकारीमा उहाँहरूले बताएअनुसार
महिलाको सङ्ख्या बढी भएकै कारणले अध्यागमन विभागका कर्मचारीहरूले हामीलाई दुवै भ्रमणको भिजा रद्द गर्नुभयो भन्ने उहाँको गुनासो थियो। यसमा जो अध्यागमन विभागका अनुसार जसरी उहाँहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ के कारणले भ्रमण रद्द भयो भन्ने विषयमा हामीले आधिकारिक धारणा या चाहिँ त्यो विषय बाहिर ल्याउने प्रयास गरिरहेका छौँ र यस्ता घटना नघट्नको लागि हामीले प्रयास गरिरहेका छौँ। यस्ता घटनाहरू किन बारम्बार भइरहन्छन् यस बारेमा आधिकारिक या यसको बारेमा जसरी घटनाहरू नघटाउनको लागि, घटनाहरू नदोहोर्याउनको लागि कस्ता किसिमको प्रयास पहल कदमी गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। यसबाट आम नागरिकले कस्तो किसिमको चाहिँ पाठ सिक्नुपर्छ र या नेपाल वायु सेवा निगमले कस्तो किसिमको पाठ सिक्नुपर्छ, यसबाट हुने घाटाबाट न्यूनीकरण गर्नको लागि, यस्ता घाटाहरूबाट बच्नको लागि नेपाल वायु सेवा निगमले कस्तो किसिमको पहल, यस किसिमको शिक्षा लिन आवश्यक छ त। जसरी महिलाहरूको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि भ्रमण रद्द भयो भन्ने विषय बाहिर आइरहँदाखेरि यदि महिलाहरू विदेशका विभिन्न देशहरूमा लगेर बेच्ने कार्यहरू, यस्ता वहाँ अलपत्र पार्ने, त्यहाँ लगेर छोड्ने जस्ता यस्ता जघन्य अपराधहरू पनि भइरहेका छन्। यसबाट जो अध्यागमन विभागले त्यही विषय हुने हो कि यस्ता घटनाहरू घट्ने हुन् कि भन्ने आशंकाका हिसाबले पनि यो भ्रमण उहाँहरूको रद्द गरेको विषय बाहिर आएको छ र कतिपय विषयमा भने उहाँहरूको प्रमाणपत्र आवश्यक कागजातहरू प्रक्रियाहरू नपुगेको हुनाले र महानगरपालिकाबाट अनुमति नलिएको हुनाले पनि उहाँहरूको भ्रमण रद्द गरेको विषय उहाँहरूले प्रकाश पार्नु भएको छ। र यसमा जो यात्रुहरूमाथि पर्न गएको पीर मर्का या चाहिँ उहाँहरूले खेपेको चाहिँ दुःख शास्ति को बारेमा हामीले कुराकानी गऱ्यौँ र यसबाट चाहिँ दुवै पक्षलाई पर्न गएको क्षतिको बारेमा पनि कुराकानी गरिरहेका छौँ र यस्ता क्षति नघट्नको लागि, यस्ता घटनाहरू नघट्नको लागि कस्तो किसिमको शिक्षा लिनुपर्छ भन्ने विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। यसबाट जसरी 70 लाख रुपियाँ घाटा नेपाल वायु सेवा निगमले बेहोरेको छ र 72 जना यात्रुहरू मात्रै लिएर आइतबार राति सोमबार राति 1:30 बजे विमान दुबईको लागि उडेको थियो, जसले गर्दाखेरि नेपाल वायु सेवा निगमले 70 लाख रुपियाँ घाटा बेहोरेको छ। शुभेच्छा बहुद्देश्यीय सहकारी संस्थाबाट 76 जना व्यक्तिहरू सहित दुबईको लागि 4 दिनको भ्रमणको लागि उहाँहरू जाने तयारीमा हुनुहुन्थ्यो र उहाँहरूको भ्रमण या चाहिँ उहाँहरूको भिजा रद्द भएको छ र उहाँहरूको 1.5 महिनाको लामो उहाँहरूले भिजिट भिसा लिनुभएको छ। यसमा उहाँहरू अब यसलाई रद्द गर्नुहुन्छ या फेरि चाहिँ उहाँहरू जाने प्रयासमा अगाडि बढ्नुहुन्छ। यसको लागि उहाँहरूले राम्रोसँग बुझेर मात्रै जान आवश्यक पनि छ र अध्यागमन विभागले पनि आवश्यक कागजपत्र लिएर मात्रै पठाउन पनि पर्ने हुन्छ, किनभने यस्ता घटनाहरू या चाहिँ यसबाट विदेशमा गएर चेलीबेटी बेचबिखन गर्ने या चाहिँ त्यहाँ लगेर अलपत्र पार्ने कार्यहरू पनि योभन्दा अगाडि पनि भइरहेका छन् र नेपालबाट यस्ता घटनाहरू बारम्बार नेपालमा घटिरहने भएकाले यस्ता घटनाहरू नघटाउनको लागि बेलैमै सबै सचेत हुन आवश्यक छ र सचेत भएर यस्ता कार्यहरूमा अगाडि बढ्न आवश्यक छ र अन्य सहकारी भनौँ या अन्य कुनै टिम बनाएर विदेश भ्रमण गर्ने व्यक्तिहरूले, सङ्घ संस्थाहरूले यस्ता विषयमा राम्रोसँग जानकारी लिएर सबै आवश्यक कागजपत्रहरू प्रक्रिया पुर्याएर मात्रै विदेश भ्रमण जानुपर्ने हुन्छ। र यसमा हामीले विशेष गरी कार्यक्रम जनताका कुराको माध्यमबाट तपाईहरुलाई जसरी तपाईहरुका समस्याहरू छन्, तपाईहरुका गुनासाहरू छन्, तपाईका जिज्ञासाहरू छन्, ती जिज्ञासा समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याउनको लागि हामीले पहल कदमी गरिरहेका छौँ, गर्नेछौँ र तपाईहरुका जिज्ञासा, चासो, गुनासोहरू यदि छन् भने हाम्रो टेलिफोन नम्बरमा सिधा सम्पर्क गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ र तपाईहरुका समस्याहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याएर समाधानको लागि प्रयास पनि गर्नेछौँ। आजलाई भने कार्यक्रम जनताका कुराको समय सकिएको छ। हामीलाई पनि यो लाइभबाट बिदा दिनुहोस्। नमस्ते।